नमस्कार, म सुयोग गरी कार्यकर्तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा चाहिँ एउटा अत्यन्तै गम्भीर समस्या समाधान गर्न सक्ने एउटा विशेष उपाय लिएर उपस्थित भएको छु। यो समस्या तपाईँ हामीमध्ये जो कोहीको जीवनमा कुनै न कुनै समय अवश्य पनि आउन सक्छ, र यदि यो समस्या देखियो यदि भने चाहिँ तपाईँ हामीलाई चाहिँ एक त मन पनि एकदमै त्रासित बनाउँछ, एकदमै त्रसित बनाउँछ, अर्कोतिर यसले चाहिँ तपाईँको विकट स्वास्थ्य समस्या पनि निम्त्याउन सक्छ, होइन? त्यो कारणले गर्दा तपाईँले यदि यो विधान, यो उपाय जान्नुभयो यदि भने तपाईँका लागि चाहिँ यसले अवश्य पनि राहत दिन्छ। यो उपाय चाहिँ विशेष गरी तपाईँको जुन गर्भवती छँदा, महिलाहरू गर्भवती छँदा चाहिँ कतिपय महिलाहरूमा के भइदिन्छ भन्दा बेला बेला रक्तस्राव हुन्छ क्या, होइन? रक्तस्राव हुन्छ, जस्तो ब्लिडिङ देखा पर्छ। तपाईँले मेडिकल ट्रिटमेन्ट गर्न जानुहुन्छ, डक्टरले के भन्छ, एकदमै ठिकठाक छ, आत्तिनु पर्दैन, यो सामान्य हो भन्छ, होइन? तर के हुन्छ, जब तपाईँको चाहिँ नि स्टार्टिङमा अलिअलि देखिँदा त डक्टरले पनि आत्तिनु पर्दैन, यो सामान्य हो भन्छ, तर जब त्यही ब्लिडिङ अधिक भयो यदि भने के हुन्छ, तपाईँको गर्भमा रहेको बच्चालाई आघात पर्छ, यसको अर्थ तपाईँको चाहिँ नि बच्चा मिसक्यारेज भएर पनि जान सक्छ, होइन? तपाईँको बच्चा पनि खेर जान सक्छ, जसलाई चाहिँ अब हाम्रो गाउँले परिवेशमा चाहिँ गर्भ तुइएको पनि भनिन्छ, होइन? त्यो समस्या पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यदि कोही कुनै गर्भ अवस्थामा कोही कुनै महिलालाई, होइन, गर्भ अवस्थामा चाहिँ ब्लिडिङको सुरुवात भयो यदि भने, है, एक नम्बर जहिलेकै कुनै पनि तन्त्र मन्त्र यन्त्र साधना सिद्धि कुनै पनि चिजको प्रयोग गर्नुभन्दा अगाडि शरीरमा कोही कुनै प्रकृतिको स्वास्थ्य समस्या देखियो भने चाहिँ एक नम्बर हमेसा मेडिकल ट्रिटमेन्टमा ध्यान दिनुपर्छ। सबैभन्दा पहिला मेडिकल ट्रिटमेन्ट गर्न जानुहोस्, एकपटक मेडिकल ट्रिटमेन्ट गर्नुहोस्। मेडिकल ट्रिटमेन्ट गरिसके पछाडि तपाईँको कोही कुनै मेडिकल प्रब्लमै रहेछ यदि भने त डक्टरहरूले औषधि चलाइदिनुहुन्छ, औषधि दिनुहुन्छ, जसले तपाईँको मेडिकल प्रब्लममा चाहिँ तपाईँलाई राहत मिल्छ, तपाईँको कुनै पनि समस्या समाधान हुन्छ, होइन? अब यदि तपाईँको चाहिँ नि मानुष तपाईँको चाहिँ तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ, तपाईँको रक्तस्राव सुरु भयो, रक्तस्राव देखियो, रक्तस्राव सुरु भयो अथवा रगत देखियो यदि भने तपाईँ चाहिँ पहिला मेडिकल ट्रिटमेन्ट गर्न जानुहोस्। जब चाहिँ मेडिकल ट्रिटमेन्ट गर्न जाँदाखेरि डक्टरले तपाईँलाई केही न केही औषधि त चलाइदिनुहुन्छ, र सामान्य छ, ठिकठाक छ भन्नुभयो यदि भने पनि तपाईँले के गर्नुहोस् त त्यो औषधि खाँदै गर्नुहोस्। र तपाईँले जब अनुराधा नक्षत्र परेको दिन हुन्छ नि, अनुराधा नक्षत्र परेको दिन चाहिँ एउटा सुपारी लिनुहोस्। सुपारी चाहिँ पूजामा प्रयोग गर्ने सुपारी भए पनि हुन्छ, र अर्को जुन खानाको लागि प्रयोग गरिन्छ त्यो सुपारी भए पनि हुन्छ। यो दुईमध्ये जुनसुकै सुपारी हुन्छ, त्यो सुपारीलाई बिचमा काट्नुहोस्। त्यसको आधा टुक्रा चाहिन्छ तपाईँलाई, है? अनि त्यो आधा टुक्रा लिनुहोस्, र त्यो आधा टुक्रालाई चाहिँ तपाईँले धूप देखाएर अगरबत्तीको चाहिँ धूप बाल्नुहोस्, र त्यसमा चाहिँ तपाईँको एक मिनट धुवा देखाउनुहोस्, र दाहिनेतिरबाट सात पटक घुमाएर त्यो सुपारी जुन छ नि त्यो सुपारीलाई चाहिँ कुनै चिजमा चाहिँ बाँधेर, विशेष गरी बाँध्दाखेरि चाहिँ तपाईँको पहेँलो रङ्गको धागो या टालोमा चाहिँ बाँधेर चाहिँ त्यो चाहिँ कम्मरमा बाँधिदिनुहोस्। तपाईँले त्यो बाँधिदिए पछाडि सम्बन्धित महिलाको रक्तस्राव हुनबाट जोगाउँछ, र गर्भ अवस्थामा हुने रक्तस्रावलाई चाहिँ यसले ट्याक्क रोकिदिन्छ। र तपाईँलाई दोस्रो पटक यदि त्यो तपाईँको साथमा छ यदि भने तपाईँलाई चाहिँ नि ब्लड पनि देखिँदैन, र तपाईँको चाहिँ नि गर्भ पनि सुरक्षित रहन्छ, र तपाईँ आफू पनि सुरक्षित रहनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।